समाजवादी मोर्चा नेपालको पहिलो बैठक आज बस्दैछ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगरमा आज अपरान्ह 4 बजे बस्ने बैठकले मुलुकमा विकसित राजनीतिक घटनाक्रमका बारेमा निर्वाह गर्नुपर्ने भूमिका, सरकारले जनजीविकाका लागि गर्नुपर्ने कार्ययोजना र मोर्चालाई थप सशक्त बनाउने विषयमा छलफल हुनेछ। मोर्चामा आबद्ध 4 दलका अध्यक्षीय सहभागी हुने बैठकमा मोर्चाको आलोपालो नेतृत्व एवं आगामी दिनमा गर्ने कार्ययोजनाबारे छलफल हुने नेकपा यसका नेता जगन्नाथ खतिवडाले जानकारी दिनुभयो। नेपाली काङ्ग्रेसका जिल्ला सभापतिहरूको बेला बदलिएको काङ्ग्रेस बलियो काङ्ग्रेस बनाउने 14 बुँदे प्रतिबद्धता पारित गर्दै सकिएको छ। बैठकमा पार्टी सभापतिहरूले उठाएका विषयहरू, केन्द्रीय समितिमा उठाउने प्रतिबद्धता महामन्त्री दोया गगन थापा र विश्वप्रकाश शर्माले जनाउनु भएको छ। पार्टीसँग सरकारका मन्त्रीको समन्वय नभएको, बजेटमा विभेद गरिएको, भातृ संस्थालाई पूर्णता दिने क्रममा जिल्ला सभापतिहरूलाई व्यवस्था गरिएको गुटको राजनीतिले पार्टी समस्यामा रहेको असन्तुष्टि सभापतिहरूले राख्नु भएको थियो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पाल्पाका जिल्ला अध्यक्ष खिमानन्द पाण्डे कमलको मृत्यु भएको छ। बगनास काली गाउँपालिका एक पिप्ले स्थित घरबाट उपचारका लागि लुम्बिनी मेडिकल कलेज प्रवास लैजाने क्रममा बाटोमै मृत्यु भएको हो। हिजो साँझ 6:15 हृदयघात भई 52 वर्षीय पाण्डेको उपचारका लागि लुम्बिनी मेडिकल कलेज लगिएकोमा साँझ 6:45 अस्पतालले मृत घोषणा गरेको पारिवारिक स्रोतले जनाएको छ। काठमाडौँ महानगरपालिकाले संस्थागत विद्यालयमा पढ्ने विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्न प्रक्रिया सुरु गरेको छ। संस्थागत विद्यालयले छात्रवृत्ति प्रदान गर्न कन्जुस्याई गर्ने भएकोले महानगरपालिका आफैले छात्रवृत्तिका लागि प्रक्रिया सुरु गरेको हो। महानगरपालिकाको शिक्षा शाखाले सूचना जारी गरी कक्षा 11 अध्ययन गर्ने विद्यार्थीका लागि छात्रवृत्ति प्रदान गर्न तयारी थालेको जनाएको छ। छात्रवृत्तिका लागि यही असार 28 गतेदेखि आवेदन खुल्ला गरिएको महानगरपालिकाले जनाएको छ। केन्द्रले परिपत्र गरेपछि गैर आवासीय नेपाली सङ्घ एनआरएनएको युकेको अधिवेशन अन्यलमा परेको छ। यही जुलाई 22 हुने भनिएको अधिवेशन अन्यलमा परेको हो। सङ्घको 10 अन्तर्राष्ट्रिय सम्मेलनबाट विभाजित एनआरएनमा गत 18 जुनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको रहबरमा एक हुने सहमति भएको थियो। विभाजित राष्ट्रिय समन्वय समितिलाई सहमतिमा ल्याएर मात्रै अधिवेशन गर्न सङ्घका दुवै महासचिव गरुराज जोशी र डाक्टर केशव पौडेलले राष्ट्रिय समन्वय परिषदहरूका नाममा निर्देशिका जारी गर्नुभएको छ। डोटीमा घर भत्किँदा एकजनाको मृत्यु भएको छ। दिपायल सिलगढी नगरपालिका 5 गैराकी 30 वर्षीय गङ्गा मलासीको मृत्यु भएको हो। शनिबार राति 4 कोठा भएको एकताले घर भत्किँदा सोही घरमा सुतेकी मलासीको च्यापिएर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। राति नै जिल्ला प्रहरी कार्यालय डोटीबाट प्रहरी नायब निरीक्षक आनसिंह धामीको कमान्डमा गएको 10 जनाको टोलीले उद्धारको कार्य गर्दा बिहान 5 बजे मलासीको शव निकालेको थियो। ककनीको पानी हङकङ र मकाउ निर्यात गर्न सुरु गरिएको छ। 1.5 दशकदेखि बोतलबन्द पानीको व्यापारमा संलग्न 4 जना व्यवसायी मिलेर हङकङ र मकाउमा नेपालबाट पानी निर्यात गर्न सुरु गरिएको हो। नमुना स्वीकृति भएपछि कम्पनीले गत जेठदेखि निर्यात सुरु गरेको वेब नेपाल प्रणालीका सञ्चालक विकास खत्रीले बताउनु भयो। हङकङको एसर ट्रेडिङ कम्पनी मार्फत कम्पनीले पानी हङकङ निर्यात सुरु गरेको उहाँले जानकारी दिनुभयो। अमेरिकाको विभिन्न राज्यमा व्यवसाय गरेका नेपालीहरू सङ्गठित भएका छन्। व्यवसायिक हकहितका लागि उनीहरूले ग्रेटर न्युयोर्क नेपाली चेम्बर्स अफ कमर्स स्थापना गरेका छन्। प्रदीप श्रेष्ठको अध्यक्षतामा 11 सदस्यीय तदर्थ समिति गठन गरिएको छ। सदस्यहरूमा नवीन छेत्री, लेनिन कडेल, अमित प्रताप शाह, छेपाक दोर्जे गुरुङ, माम्पी घोष, अञ्जन श्रेष्ठ, गोविन्द लामा, मनिता देवी गुरुङ, दीपक श्रेष्ठ र छोमो डजेल रहेका छन्। सल्लाहकार समितिमा कानुन व्यवसायी खगेन्द्र जीसी, डाक्टर विनोद शाह, नवीन शेर्चा, नवराज केसी, पासाङ नुरु शेर्पा र जङ्गबहादुर बम रहेका छन्। नेदरल्यान्ड्सका प्रधानमन्त्री मार्क रुटको कन्जर्भेटिभ पार्टी फ्रिडम एन्ड डेमोक्रेसीले आप्रवासी सम्बन्धी गहकिलो नीति ल्याएको कारण बहुमत गुमाएको छ। प्रधानमन्त्री रुटले ल्याउनु भएको आप्रवासी सम्बन्धी प्रस्तावलाई गठबन्धनका 4 मध्ये 2 दलले अस्वीकार गरेका थिए। सहयात्री दलको साथ गुमाएर अल्पमतमा परेपछि प्रधानमन्त्री रुटले आफ्नो राजीनामा राजा समक्ष पेश घोषणा गर्नुभएको छ। सहयात्री दलको साथ गुमाएर अल्पमतमा परेपछि प्रधानमन्त्री रुटले आफ्नो राजीनामा राजा समक्ष पेश गर्ने घोषणा गर्नुभएको छ। प्रस्तावित आप्रवासी नीतिमा रुट सरकारले युद्धग्रस्त क्षेत्रका बालबालिकालाई नेदरल्यान्ड्स प्रवेशमा कडाई गर्ने उल्लेख गरेको थियो।
सातौं एनबीए क्लब लीग राष्ट्रिय भलिबल प्रतियोगिता आजदेखि सुरु हुँदैछ। नेपाल भलिबल संघको आयोजनामा सञ्चालन हुने प्रतियोगिता असार 30 गतेसम्म चल्नेछ। प्रतियोगिताको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। प्रतियोगितामा महिलामा 6 टिम र पुरुषमा 7 टिम समावेश गरिएको छ। महिलातर्फ नेपाल पुलिस क्लब, न्यू डायमन्ड स्पोर्ट्स क्लब, नेपाल एफएफ क्लब, त्रिभुवन आर्मी क्लब, गण्डकी प्रदेश र एभरेस्ट गरी 6 टिमले सहभागिता जनाउनेछन्। अहिलेका लागि पीटीभी फटाफट यति नै। पीटीभी हेर्दै रहनुहोला। नमस्कार।